कुशङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका .com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग 4 मन्त्रीलाई 19 मन्त्रालयको भार, एउटा मन्त्रालयलाई सातामा 3 घण्टा। पप्पुले 10 वर्षदेखि बनाउँदै गरेको पुल पूरा नहुँदै भासियो। प्रधान न्यायाधीश जबराको प्रश्न, संविधान जीवित राख्न प्रधानमन्त्रीले अरूलाई पनि समर्थन गर्ने दायित्व थिएन र? खनाल नेपाल समूहको स्थायी कमिटीको निष्कर्ष, ओलीको एकतर्फी कदमले एकता असम्भव, सहमतिबाट सम्भव। खुकुलो निषेधाज्ञाले संक्रमण बढ्ने जोखिम। बेलायतमा जनवरी पछिकै सबैभन्दा धेरै संक्रमित थपिए। र युरोकपको क्वार्टर फाइनल खेल आजबाट लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिका दैनिकको प्रथम पृष्ठमा 4 मन्त्रीलाई 19 मन्त्रालयको भार, एउटा मन्त्रालयलाई सातामा 3 घण्टा शीर्षकमा मुख्य समाचार छापिएको छ। गृह जस्तो संवेदनशील मन्त्रालयलाई दैनिक 1 घण्टा मात्र मन्त्रीको समय यसैभित्र राखिएको छ। सर्वोच्च अदालतले काम चलाऊ प्रधानमन्त्री केपी ओलीले गरेको मन्त्री परिषद विस्तार बदर गरेपछि बाँकी 4 मन्त्री धपेडीमा परेका छन्। एक मन्त्रीको काँधमा 5 मन्त्रालयसम्मको जिम्मेवारी छ, जसका कारण नियमित काम समेत प्रभावित भइरहेका छन्। सचिवहरू फाइल बोकेर मन्त्री खोज्दै हिँड्नु परेको छ। प्रधानमन्त्री ओलीले गत 21 र 27 जेठमा मन्त्री परिषद विस्तार गर्दै 25 सदस्यीय बनाएका थिए। तर 10 असारमा सर्वोच्चले काम चलाऊ प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्न नसक्ने अन्तरिम आदेश दिँदै 20 मन्त्रीलाई पदमुक्त गरेको थियो। त्यसैगरी कानुन मन्त्री लीलानाथ श्रेष्ठको भनाइ छापिएको छ। स्वाभाविक रूपमा अहिले धेरै समय दिनु परेको छ। पहिले एउटा मात्र मन्त्रालय सम्हाल्दा साँझ 6-7 बजे काम सकिन्थ्यो, तर अहिले बिहान 6 देखि राति 12 बजी बज्छ। मन्त्रीले नीतिगत निर्णय गर्ने हो। कार्यविधि मापदण्डका कुरा हुन्छन्, ती फाइल पुरै अध्ययन गर्नु पर्यो। कहीँ कतै चुकियो भने देशले दीर्घकालीन रूपमा नोक्सानी भोग्नुपर्छ। त्यही भएर मैले टिम बनाएर काम गरिरहेको छु। कुन मन्त्रालयमा कति घण्टा काम गर्ने भनेर रुटिन बनाएको छु। भेटघाट कानुन मन्त्रालय बाहेकमा गर्दिन। सबै मन्त्रालयका फाइल अगाडि बढाउँदा निजी सचिव, कानुन उपसचिवले हेरिरहनु भएको छ। कानुन सम्मत भएमा अगाडि बढ्छ, होइन भने फेरि प्रक्रिया थाल्नु पर्छ। त्यसै गरी पूर्व मुख्यमन्त्री विमल कोइरालाको भनाइ पनि राखिएको छ। मन्त्री परिषद छरितो भएको राम्रो हो, तर यतिसम्म
5 सदस्यीय सानो पनि ठिक होइन। सङ्घमा 10-12 जनाको मन्त्री परिषद ठिक्क हो। अहिलेको मन्त्री परिषदबाट कामै हुन सक्दैन भन्ने त होइन, तर सबैभन्दा ठूलो कुरा अख्तियारीको प्रशासन कसरी हुन्छ भन्ने हो। यसैमा उपप्रधानमन्त्री विष्णु पौडेललाई 4 मन्त्रालय दिइएको छ। अर्थ नियमित, गृह 6 दिन दिउँसो 3 देखि 4 बजीसम्म, ऊर्जा जलस्रोत तथा सिँचाइ आइतबार मङ्गलबार र बिहिबार अपराह्न 4 देखि 5 बजीसम्म, उद्योग वाणिज्य तथा आपूर्ति सोमबार बुधबार र शुक्रबार अपराह्न 4 देखि 5 बजीसम्म उहाँले समय दिने उल्लेख गरिएको छ। त्यसैगरी वसन्त नेम्बाङ 5 मन्त्रालयको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 6 दिन बिहान 10 बजेदेखि 1 बजेसम्म, खानेपानी आइतबार मङ्गलबार र बिहिबार दिउँसो 1 देखि 3 बजेसम्म, सञ्चार आइतबार मङ्गलबार र बिहिबार अपराह्न 3 देखि 5 बजेसम्म, शहरी विकास सोमबार बुधबार र शुक्रबार दिउँसो 1 देखि 3 बजेसम्म, त्यसैगरी कृषि तथा पशुपक्षी विकास सोमबार बुधबार र शुक्रबार अपराह्न 3 देखि 5 बजेसम्म उहाँले मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली रक्षा र परराष्ट्र सम्हाल्दै हुनुहुन्छ। नीतिगत निर्णयका लागि सचिवहरू फाइल बोकेर बालुवाटार पुग्छन्। यता कृष्णगोपाल श्रेष्ठ 5 मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। समय तालिका छुट्याएका छैनन्। शिक्षा र स्वास्थ्य मन्त्रालयमा ध्यान केन्द्रित छ। वन, खेलकुद र श्रम मन्त्रालयका लागि समय छैन। आवश्यक कामका लागि फाइल बोकेर सचिवहरू भेट्न शिक्षा र स्वास्थ्य मन्त्रालय धाउँछन्। त्यसैगरी लीलानाथ श्रेष्ठले 5 मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 6 दिन बिहान 11 देखि 1 बजीसम्म सम्हाल्दै हुनुहुन्छ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आइतबार मङ्गलबार र बिहिबार 2-2 घण्टा, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय आइतबार मङ्गलबार र बिहिबार 2-2 घण्टा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सोमबार बुधबार र शुक्रबार 2-2 घण्टा, त्यसैगरी महिला बालबालिका मन्त्रालय सोमबार बुधबार र शुक्रबार 2-2 घण्टा उहाँले मन्त्रालयलाई समय दिँदै हुनुहुन्छ। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमै पप्पूले 10 वर्षदेखि बनाउँदै गरेको पुल पुरा नहुँदै भासियो शीर्षकमा समाचार प्रकाशित छ। पूर्वी चितवनमा पनि बाढीले पुल बगायो। वर्षा सहितको पहिरो, बाढी र चट्यानका कारण 3को मृत्यु र 3 बेपत्ता भएका छन्। त्यस्तै पहिरोमा परि तनहुँमा 2को मृत्यु, 3 घाइते, एउटै खाटमा सुतिरहेका सासु जोगिन बुहारीले ज्यान गुमाइन्। त्यस्तै महोत्तरीमा भङ्गाहा नगरपालिका 6 सङ्ग्रामपुरका 35 वर्षीय वीरेन्द्र कापडलाई रातु नदी साइकलमा तर्दै गर्दा बाढीले बगायो। त्यस्तै सोलुखुम्बुमा 13 वडाका दर्जनौं बस्ती पहिरोको जोखिममा रहेको समाचारमा उल्लेख छ। त्यस्तै बाढीले 2 पक्की पुल भत्कायो, 5को मृत्यु, 3 बेपत्ता शीर्षकमा अर्को समाचार त्यही राखिएको छ। बुधबारदेखिको अविरल वर्षापछि आएको बाढी पहिरोले देशका अधिकांश भागको जनजीवन प्रभावित बनेको छ। बाढी पहिरो चट्याङले चितवन र तनहुँमा गरी 5 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। वर्षासँगै आएको बाढीले सिराहामा कमला पुल र चितवनमा लदरी खोलाको पक्की पुल भत्काएको छ। तनहुँमा 1 घर पहिरोले पुरेको छ। बाढीले चितवनको खैरेहनी नगरपालिका 1 बेलसीमा रहेको बाबा ग्यास उद्योगमा क्षति पुर्याएको छ। महोत्तरीका धेरै क्षेत्रमा बाढीले पानी पसेको छ। त्यस्तै अविरल वर्षापछि आएको बाढीले हुलाकी राजमार्ग अन्तर्गत निर्माणाधीन कमला नदीको पुल भासिएको छ। हुलाकी राजमार्गको सिराहा धनुषा खण्ड जोडिने बहुप्रतीक्षित कमला नदीको पुल बिहिबार दिउँसो भासिएको हो। सिराहा नगरपालिका 6 बसपिट्टा तर्फबाट पुलको दोस्रो पाया भासिएको हो। 13 वटा पाया पायर र 12 स्पान स्ल्याब सहितको निर्माण भइरहेको पुलको सिराहातर्फबाट दोस्रो पाया भासिएको छ। करिब 3 मिटर पाया तल भासिएपछि स्पान भी टाइप आकृतिको बनेको छ। त्यस्तै निर्माण सकेर उद्घाटनको तयारीमा रहेको पुल पानीको सामान्य बहावले भासिएपछि गुणस्तर छानबिन गरी कारबाही अघि बढाउन राष्ट्रिय सतर्कता केन्द्र र गृह मन्त्रालयलाई पत्रचार गरिएको सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कर्णले बताउनु भएको छ। त्यस्तै लगातारको वर्षापछि आएको बाढीले पूर्वी चितवनको लदरी खोलाको पुल भत्काएको छ। लदरी खोलामा आएको बाढीले चितवनको खैरहनी नगरपालिका 2
तुसरीमा रहेको करिब 20 मिटरको पक्की पुल भत्काएको हो। यो पुल 2 दशक अघि निर्माण गरिएको थियो। त्यस्तै गरी पहिरोमा परि तनहुँमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बन्दीपुर गाउँपालिका 3 तामुङकी 70 वर्षीय हरिमाया नेपाली र 30 वर्षीय सरस्वती थापा रहेका छन्। बुधबारदेखि परेको अविरल वर्षाका कारण घरमाथिबाट खसेको पहिरोमा परि उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। त्यस्तै असारको पहिलो साताभर आएको विनाशकारी बाढीले क्षतविक्षत बनाएको मनाङको सडक सम्पर्क अझै जोडिन सकेको छैन। बाढीले ठाउँ ठाउँमा सडक भत्काएकाले हिमाली जिल्ला मनाङको अन्य जिल्लासँग सडक सम्पर्क विच्छेद भएको छ। बेसी सहर चामे सडक खण्ड अन्तर्गत लमजुङदेखि मनाङको माथिल्लो मनाङसम्मका विभिन्न स्थानमा बाढीले भत्काएका सडक अझै उस्तै रहेका छन्। बाढीले बेसी सहर चामे सडक खण्ड छिया बनाएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामी छानेले बताउनु भएको छ। त्यस्तै 18 दिनमा बाढी पहिरोमा परि 33 जनाको मृत्यु। चितवनमा 24 घण्टामा 391 मिलिलिटर वर्षा शीर्षकमा अर्को समाचार राखिएको छ। यसपटक मनसुनको सुरुवातमै ठूलो पानी पर्दा सिन्धुपाल्चोक र मनाङमा बाढीले धेरै क्षति पुर्यायो। 31 जेठ यता बाढी पहिरोका कारण 26 जिल्ला प्रभावित भएको र ती घटनामा 33 जनाको मृत्यु भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कमा छ। 30 जना बेपत्ता छन्। केन्द्रका प्रमुख दिलकुमार तामाङका अनुसार बाढी पहिरोका कारण 475 घरमा पूर्ण क्षति भएको छ। 112 घरमा आंशिक क्षति पुगेको छ। 600 परिवार विस्थापित भएका छन्। त्यस्तै फेरि बाढी पहिरोका घटना बढ्न थालेपछि उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेलले आकस्मिक छलफल गरेका छन्। मन्त्रालयका सचिव र विपद प्राधिकरणका पदाधिकारीसँग बिहिबार छलफल गर्दै पौडेलले अतिवृष्टिका कारण बाढी पहिरोले क्षति पुग्न सक्ने भएकाले न्यूनीकरणका लागि पूर्व तयारी गर्न निर्देशन दिएका छन्। त्यस्तै मेलम्चीवासी भाडाको कोठामा हेलम्बुवासी त्रिपाल मुनि शीर्षकमा अर्को समाचार राखिएको छ। इन्द्रावती नदी किनाराबाट 500 मिटर पर रहेको मेलम्ची निवासी श्याम खड्काको 3 तले घर 1 असारको बाढीले आधा पुर्यायो। खेत र घरसहित 9 रोपनी जमिनमा अहिले खोला बग्छ। 17 रोपनी जमिन सामाजिक क्षेत्रलाई दिएर दानवीरको नामले चिनिएका खड्का अहिले छिमेकीको कोठामा बस्छन्। घर खेत बगरमा परिणत भएकाले उनको बिचल्ली भएको छ। गोपाल दुलाल, प्रेम कोइराला र कुमाल श्रेष्ठको घर कटानले नदीमा पल्टियो। 72 घर पूर्ण रूपमा काम नलाग्ने गरी बाढीले पुर्यो। 106 घर बाढीले आंशिक रूपमा पुरेको छ। 179 घरका सपरिवार मेलम्ची बजारमाथि टारमा भाडाको घरमा बसेका छन्। मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अरियालले दिएको जानकारी अनुसार सबै पीडितले भाडामा बस्नु पाएका छन्। 5 महिनासम्मको भाडा नलाग्ने बेहोर्ने भएको छ, समाचारमा उल्लेख छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा एमाले एकता पक्षमा नेपाल समूह लचिलो शीर्षकमा समाचार छापिएको छ। सत्तारूढ एमाले भित्रको विवाद मिलाउने विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लचिलो हुने संकेत दिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटी विघटन र पार्टी संरचनालाई 2075 जेठ 2 गतेको अवस्थामा पुर्याउने निर्णय गरेपछि बसेको नेपाल समूहको बैठकले विवाद निरूपणका लागि वार्ता र छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। नेपाल पक्षीय स्थायी कमिटीको बिहिबार बुद्धनगरमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। यसबाट नेपाल समूह विवाद मिलाउने मामिलामा लचिलो देखिएको संकेत मिलेको छ। बैठकमा पार्टी विवाद र समाधानका विषयमा 5 घण्टाभन्दा बढी छलफल भयो। ओली पक्षले विवाद मिलाउन केही लचकता देखाएका कारण आफूहरूले पनि वार्ता र छलफलमा जोड दिने निर्णय गरेको बैठकमा सहभागी नेताले बताए। पार्टी एकता पक्षमा आफूहरू इमान्दार भए पनि ओली पक्ष खासै इमान्दार नदेखिएको विषयमा पनि छलफल भएको आजको नागरिक दैनिकले प्रथम पृष्ठमा छापेको छ। यसै समाचारलाई आजको नयाँ पत्रिकाले खनाल नेपाल समूहको स्थायी कमिटीको निष्कर्ष, ओलीको एकतर्फी कदमले एकता असम्भव, सहमतिबाट सम्भव शीर्षक राखिएको छ। यसैमा वरिष्ठ नेता माधव नेपालको भनाइ छापिएको छ। एकताको सम्भावना सकियो भन्ने होइन, सबैले सहमतिमै जोड गरेर पार्टी एकता जोगाउने हो। सबैले त्यसैमा जोड गर्नुपर्छ। हाम्रो पहिलो इच्छा नै पार्टी एकता हो र त्यसमै लाग्ने हो। अर्को पार्टी बनाउनु पर्ने स्थिति अन्तिम बाध्यताका रूपमा आउने हो। अर्को समूहले बाध्य बनायो भने मात्र नयाँ पार्टी बन्ने हो।
त्यसै गरी प्रतिनिधि सभा विघटन विरुद्ध राष्ट्रिय सभामा आपत्ति, राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना शीर्षकमा अर्को समाचार आजको नयाँ पत्रिकाभित्र राखिएको छ। काङ्ग्रेस सांसद राधेश्याम अधिकारीको भनाइ छापिएको छ। संविधान निर्माण गर्दा प्रतिनिधि सभा विघटन नगर्न विभिन्न प्रावधान राख्यौं, तर आफूलाई असजिलो परेको ठानेर प्रधानमन्त्रीले आफू खुसी प्रतिनिधि सभा विघटन गरेको होइन र प्रधानमन्त्रीले जनताको संस्था संसदमाथि विश्वास गर्नु भएन। परिणाम आज 5 सदस्यीय काम चलाउ प्रधानमन्त्री भएर खुम्चिनु परेको छ। त्यसैगरी माओवादी सांसद दीनानाथ शर्माको भनाइ छापिएको छ। एउटै प्रधानमन्त्रीले दुई पटक प्रतिनिधि सभा विघटन गरेको इतिहासबारे त जानकार छैन। अब पनि अवसर मिल्यो भने र तेस्रो पटक विघटन गर्नुभयो भने गिनिज बुकमा नाम लेखिनेछ। यस्तो किसिमको स्थिति नआओस्, हामीलाई संसद विघटन गरेर गिनिज बुकमा नाम लेख्नुपर्ने आवश्यकता छैन। त्यसैगरी एमाले दलका नेता सुमनराज प्याकुरेलको भनाइ छापिएको छ। राजनीतिक विवादको अन्त्य राजनीतिक रूपमा नै गर्नु आवश्यक छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई नबुझिकन हरेक कुरामा जसरी न्यायपालिकामा लगिरहेका छौँ, न्यायपालिकालाई हावी गर्ने जुन प्रयत्न भइरहेको छ त्यसबाट सचेत हुन आवश्यक छ। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। त्यस्तै आजको नागरिक दैनिकमा दलको आदेश मान्ने बाहेक सांसदसँग विकल्प हुन्न शीर्षकमा समाचार राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा प्रधानमन्त्रीका कारण व्यवसायीले संसदमा दलको व्हिप अनिवार्य लाग्ने भएकाले एउटा दलका सांसदले अर्को दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउन समर्थन गर्न नसक्ने तर्क दोहोऱ्याएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता अग्नि पोखरेलले एउटा दलको सदस्यले अर्को दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउन समर्थन गर्ने नपाउने जिकिर गरे। खरेलले बहस गर्दा गर्दै प्रधान न्यायाधीशका प्रश्नको सामना गर्नु पर्यो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा प्रधान न्यायाधीश जबराको प्रश्न, संविधान जीवित राख्न प्रधानमन्त्रीले अरूलाई पनि समर्थन गर्ने दायित्व थिएन र शीर्षकमा समाचार राखिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहसमा बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सरकारी पक्षका कारण व्यवसायीलाई पेचिलो प्रश्न गरेका छन्। 149 सांसदलाई राष्ट्रपतिले शनाखत नगराएको देखि प्रधानमन्त्रीले अरूलाई समर्थन गरेर संविधान जीवित राख्न सक्ने विषयमा समेत उनले जिज्ञासा राखेका छन्। उनका धेरै जिज्ञासामा निवर्तमान महान्यायाधिवक्ता तथा प्रधानमन्त्री केपी ओलीको निजी वकिल वरिष्ठ अधिवक्ता अग्नि खरेलसँग थियो। अधिवक्ता परशुराम कोइरालाको बहसमा जबराले प्रधानमन्त्रीको दायित्वमाथि प्रश्न उठाए। अधिवक्ता कोइरालाले राष्ट्रपतिबाट 76 को प्रधानमन्त्रीका लागि आह्वान हुँदा शेरबहादुर देउवा दाबी गर्न नगएको र अहिले 5 मा दाबी गर्न आउनु गलत रहेको बताए। उनलाई प्रधान न्यायाधीश जबराले सोधे, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूलाई भोट अफ कन्फिडेन्स प्राप्त गर्न सक्ने अवस्था छैन भने संविधानलाई जीवित राख्नु अर्को सांसदलाई समर्थन गर्ने दायित्व थिएन र? जवाफमा कोइराला संसदीय दलको नेता फेर्न नपाउने विषयतर्फ लागे। उनी विषय केन्द्रित हुन नसकेपछि पुनः जबराले सोधे, उहाँले विश्वासको मत पाउनु भएन? यो अघि त अदालतले तपाईँले दायित्व निर्वाह गरेको गैर संवैधानिक छ भनेर बदर गरिदिएको छ। त्यो भनेको त अर्को सरकार बनाउनु भनेको हो भनेपछि उहाँ आफै बन्नुपर्ने थियो त। 129 को समर्थन अर्कैलाई दिएको भए पनि त सरकार बन्थ्यो होइन र? यो दायित्वबाट उहाँ किन विमुख भएको? कोइरालाको जवाब थियो, यसको जवाब चाहिँ म दिन सक्दिनँ। त्यसपछि पुनः उनी आफ्नै सुरमा बहस गर्न लागे। बहस गर्ने क्रममा खरेलले राष्ट्रपतिले गरेको निर्णय परामर्शबाट बदर हुन नसक्ने बताए। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा सरकारले अदालतलाई तेरेन, नागरिकता अध्यादेश संसदमा पेश शीर्षकमार्को समाचार राखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न अन्तरिम आदेश दिए पनि सरकारले राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सरकारले 16वटा अध्यादेश पेश गरेको थियो। तीमध्ये एउटा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश पनि छ। अध्यादेश पेश भएपछि संसद
सांसद रामनारायण बिडारीले सर्वोच्च अदालतको आदेश विपरीत नागरिकता अध्यादेश पेश गर्नु अदालतको अवहेलना भएको भन्दै नियमापत्ति जनाएका थिए। उनले संविधानको धारा 105, 126, 126(2), 126(4) र 128(5) बमोजिम अध्यादेश सदनमा पेश नगर्न आग्रह गरेका थिए। आजको नागरिक दैनिकको प्रथम पृष्ठमा छापिएको छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौँ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। युगान्तमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नागरिक दैनिकमा खुकुलो निषेधाज्ञाले संक्रमण बढ्ने जोखिम शीर्षकमा समाचार राखिएको छ। गत मंगलबारदेखि सार्वजनिक यातायात खुलाएसँगै कोरोना महामारीको दोस्रो लहर रोक्न झण्डै 2 महिना अघि जारी निषेधाज्ञा आंशिक रूपमा खुला भएको छ। तर अझसम्म राष्ट्रिय रूपमा कोरोना संक्रमण दर 20% को हाराहारीमै छ। पछिल्ला 2 दिनमा त यो 26% मा उक्लिएको छ। पर्याप्त परीक्षण र खोप अभावसँगै संक्रमण दर अपेक्षित हिसाबले नगर्दा महामारी नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। यो सातादेखि राजधानीमा गरिएको आंशिक खुलापनले संक्रमण झन बढ्न सक्ने विज्ञहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर मार्फत 7130 जनामा भाइरस पूर्व निर्देशक डाक्टर 30 जना भाइरस परीक्षण भएकोमा 26% मा संक्रमण देखिएको छ। बुधबार पनि संक्रमण दर 26% नै रहेको थियो। चिकित्सकका अनुसार हरेक रुगा खोकी र हरेक ज्वरो अन्य प्रमाणित नभएसम्ममा कोभिड-19 हुन सक्ने भएकाले समुदायले समयमै परीक्षण गर्नुपर्छ। तर त्यसो हुन सकेको छैन। टेकु अस्पतालको निर्देशकबाट हालै सेना निवृत्त सागरराज भण्डारी घर परिवारका सबै सदस्य संक्रमित हुँदा समेत परीक्षण नभएको देखिएको बताउँछन्। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। आजको नागरिक दैनिकले भित्री पृष्ठमा पहिरोले तनहुमा 2 जनाको मृत्यु शीर्षकमा समाचार छापिएको छ भने धादिङमा 2 जनाको मृत्यु 3 बेपत्ता शीर्षकमा अर्को समाचार भित्री पृष्ठमै राखिएको छ। त्यसैगरी विपदमा छैन तयारी, पहिरोले राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध शीर्षकमा अर्को समाचार नागरिकले भित्री पृष्ठमा राखेको छ भने सञ्चालनमा नआउँदै भासियो कमला नदीको पुल शीर्षकमा अर्को समाचार पनि यसैभित्र राखिएको छ। त्यसैगरी खुल्न थाले सरकारी कार्यालय शीर्षकमा अर्को समाचार राखिएको छ। निषेधाज्ञाको कारण प्रभावित भएका सरकारी कार्यालय पुरानै अवस्थामा फर्कन थालेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभर 90% भन्दा बढी सरकारी कार्यालयहरू खुलेको जनाएको छ। आजको नागरिक दैनिकले भित्री पृष्ठमा समाचार छापेको छ।
अब विदेशको खबर। बेलायतमा गएको जनवरी महिनापछिकै सबैभन्दा धेरै कोरोना भाइरसका सङ्क्रमित थपिएका छन्। बेलायतमा 5 महिनापछि बुधबार सबैभन्दा धेरै कोरोना सङ्क्रमित भेटिएको जनाएको छ। त्यहाँको सरकारी निकायले सार्वजनिक गरेको तथ्याङ्कमा बुधबार 5 महिना यताकै धेरै सङ्क्रमित भेटिएको पाइएको हो। बुधबार त्यहाँ 26,068 जना कोरोना भाइरसका सङ्क्रमित भेटिएका हुन्। गएको 24 घण्टामा बुधबार ती सङ्क्रमित भेटिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल खबर। युरोपको विभिन्न 11 शहरमा जारी 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनल खेलहरू आजबाट सुरु हुँदैछ। युरोकप अन्तर्गत शुक्रबार क्वार्टर फाइनलको 2 खेल हुनेछन्। पहिलो क्वार्टर फाइनलमा स्विजरल्यान्ड र स्पेन भिड्दा दोस्रो बेल्जियम र इटली प्रतिस्पर्धा गर्नेछन्। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकमा भाषाको भर शीर्षकमा सम्पादकीय उल्लेख छ। अहिले सूचना प्रविधिको विकासले प्रत्येक व्यक्तिको हातसम्म शब्द, दृश्य र आवाज आइसकेका छन्। प्रधानमन्त्री वा अन्य वरिष्ठ नेताका सार्वजनिक रूपमा व्यक्त गर्ने नमिल्ने बाणीले सामाजिक मर्यादा भत्काउन थालेको छ। धेरैलाई यसरी पो बोल्नु पर्ने रहेछ भन्ने लाग्न सक्छ, सम्पादकीयमा उल्लेख छ। त्यस्तै विदेशीका केटा शीर्षकमा युवराज गौतमको लेख प्रकाशित छ। रेमिट्यान्स कमाउन अरू पेसामा गए झैँ राजनीतिको आवरणमा राष्ट्रियघात गर्ने प्रवृत्ति नेपालमा अत्याधिक बढ्यो, लेखमा उल्लेख छ। त्यस्तै जनप्रतिनिधिका नाममा दलको टिकटमा वा स्वतन्त्र भएर उठ्नेहरू राष्ट्रियघाती, भ्रष्ट, नालायक वा शङ्कास्पद छन् भने त्यसलाई भोट दिन्न राइट टु रिजेक्ट भन्ने स्पष्ट व्यवस्था गरिनुपर्छ, लेखमा उल्लेख छ। आजको नयाँ पत्रिकाले सम्पादकीयमा चिनिया कम्युनिस्ट पार्टीको 100 वर्ष शीर्षक राखेको छ। चिनिया कम्युनिस्ट पार्टीको देश र जनताप्रतिको निष्ठाबाट सिक्ने हो भने यहाँ सत्तारूढ हुने कम्युनिस्ट पार्टीबाट पनि देशको आर्थिक सामाजिक रूपान्तरणमा अवश्य योगदान पुग्ने थियो, सम्पादकीयमा उल्लेख गरिएको छ। त्यसैगरी छुवाछुतका पक्षपाती शिक्षा मन्त्री शीर्षकमा परशुराम रम्तेलको अग्रलेख छापिएको छ। शिक्षा मन्त्री जस्तो गरिमामय पदमा रहेर जातीय विभेदलाई प्रश्रय दिनु सानो र क्षमायोग्य अपराध होइन, लेखमा भनिएको छ। जातीय विभेद जस्तो अमानवीय अपराधमा मुछिएकी अभियुक्तलाई आफ्नो पदीय जिम्मेवारी र मर्यादाको समेत ख्याल नगरी ठाडो हस्तक्षेप गर्ने मन्त्रीलाई प्रधानमन्त्रीले बिना शर्त बर्खास्त गरी सार्वजनिक माफी माग्नुपर्छ। यसरी मात्रै राज्य दलित समुदायप्रति जिम्मेवार भएको र देशमा कानुनी राज स्थापित भएको प्रत्याभूति जनताले गर्न पाउँछन्, लेखमा भनिएको छ। अब आजको सुविचार। बुढा मरे भाषै सरै, राष्ट्र निर्माता पृथ्वीनारायण शाह। यिनै सामग्रीसँगै हामी योगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसार स्वार र प्रज्वल साक्य बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।